नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी राजनीतिक विषयवस्तुमा केन्द्रित हुन्छौँ। खास गरी नेपालको राजनीतिमा अहिले एउटा प्रतिनिधि सभा विघटन भइसकेपछि उथलपुथल भएको छ। नेकपा भित्रको आन्तरिक विवादले राष्ट्रिय राजनीतिमा पनि असर पारेको छ र प्रधानमन्त्रीले चालेको कदमलाई एक थरीले असंवैधानिकका रूपमा गैर संवैधानिक रूपमा चाहिँ चर्चा परिचर्चा गरिरहेको अवस्था छ भने अर्को थरीले यो संवैधानिक प्रक्रिया हो, प्रधानमन्त्रीको अधिकार हो भनेर भनिरहेको अवस्था छ भने यसमा मुख्य प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका के हुने भन्ने कुरा पनि आएको छ र यिनै सन्दर्भमा केन्द्रित रहेर हामी नेपाली काङ्ग्रेसका प्रतिनिधि र नेपाल कम्युनिस्ट पार्टीका दुईटै पक्षका व्यक्तित्वसँग आज हामी कुराकानी केन्द्रित गर्न लागिरहेका छौँ। उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। तिनैजनालाई म स्वागत गर्छु। धन्यवाद। कृष्ण राई हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य। त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पुष्पा भुसाल हुनुहुन्छ र नेकपाका युवा नेता अनिल शर्मा हुनुहुन्छ। कृष्ण राईजी, तपाईँबाटै म कुरा सुरु गर्छु। प्रधानमन्त्रीले चालेको कदमलाई असंवैधानिक भनिएको छ। तपाईँलाई चाहिँ के लाग्छ, यो संवैधानिक हो अथवा बाध्यता हो, के हो? अब यसका बारेमा अहिले बहस छलफल चलिरहेकै छ। एउटा कुरा त अब सर्वोच्चले यो विषयलाई इन्डोर्स गरिसके पछाडि यो संवैधानिक प्रश्नभित्रै रहेको भन्ने कुरा चाहिँ अहिले बाहिर आइसकेकै छ। अब यद्यपि कानुनका अब धाराहरूका व्याख्या गर्ने कुरामा जाने हो भने चाहिँ अब कानुनलाई प्रमुख आधार मान्ने हो भने त्यसको एउटा व्याख्या आउँदो रहेछ। जस्तो हामी राजनीतिक कर्मीहरूले के गर्छौँ त भन्दा कानुनलाई पनि राजनीति धेरै, कानुन चाहिँ कम हो भनेर हामी संविधानका यो विषय राजनीतिक हो कि संवैधानिक के हो त? त्यसो यो विषय अब प्रधानमन्त्रीले पनि धेरैचोटि भनिसक्नु भएको छ। यो विषय चाहिँ अब राजनीतिक कदम हो यो, जो देशलाई सङ्कटमा अझ थप अगाडि बढाउन नदिनका लागि यो कदम अपरिहार्य थियो, उहाँ भनिराख्नु भएकै छ। हामीले त्यो भनिरहेकै छौँ। तपाईँले त्यसो भनिरहँदा 2072 सालको संविधानले प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको छ त? अब प्रश्न चाहिँ के छ भने मैले अघि नै पनि सुरुमा भने अब यो चाहिँ आम रूपमा हेर्ने हो भने अब लोकतन्त्र आत्मसात गरेको मुलुकहरूमा प्रधानमन्त्रीले प्रयोग गर्ने विशेष अधिकारको रूपमा यो प्रचलनमा पनि छ। हामीका पनि अब अगाडि पनि यस्ता घटनाहरू नघटेका होइनन् होइन। यो सन्दर्भमा गिरिजाप्रसाद कोइरालाले गरेको फैसला र तपाईँको मनमोहन अधिकारीका पालामा भएको अदालतको फैसलाको बारेमा पनि मुलुकले ठुलो ठुलो द्वन्द्वहरू पनि हामीले त्यसलाई आत्मसात गरेर अगाडि बढ्नु पर्ने स्थिति रह्यो। अब अहिले पनि अब के परिस्थिति छ भने अब संविधानको कुन चाहिँ धाराले चाहिँ ठ्याक्कै यो चाहिँ भन्न पाउने छ भन्ने हिसाबले हेर्दाखेरि त्यो कुरा चाहिँ देखिँदैन। तर जब मन्त्री परिषद गठन हुने प्रावधानहरू जुन छ 1, 2, 3, 4 त्यो सबै अवस्थाहरू समाप्त भएको र पहिलो अवस्थाबाट चाहिँ बनेको प्रधानमन्त्री जो मसँग 64% मत चाहिँ मसँग छ र अरू बाँकी रहेको विपक्षी दलहरू एक ठाउँमा आउँदाखेरि पनि 36% मत छ। यो पार्टी अब फुट्न सक्दैन, किनभने अहिले चाहिँ मान्छेहरूले अब जे भने पनि हाम्रो संवैधानिक व्यवस्था र त्यसको भावना अनुसार बनेको दल सम्बन्धी ऐनका कारणले दलको पनि 40% र केन्द्रीय कमिटीको पनि 40% भन्ने जुन राख्यौँ, त्यो दुईटै अवस्था चाहिँ लिएर निर्वाचन आयोगमा कोही नगएसम्म त त्यो त यो नेपाल कम्युनिस्ट पार्टी नेकपा त फुट्ने स्थिति बन्दैन। यो नफुटेपछि त्यो 64 चाहिँ घटेर सिङ्गै छ, नेकपा सिङ्गै छ, त्यो घटेर चाहिँ त्यो 64 घटेर 63, 62 हुँदै आउने र 36% बढेर चाहिँ तपाईँको 51% हुने त्यो सम्भावना छँदै छैन। म पुष्पाजीतर्फ जान चाहन्छु। उहाँले चाहिँ के भन्नुभयो भने संविधानले यो अधिकार दिएको छ भन्ने आफ्नो तर्क राजनैतिक रूपमा चाहिँ लिनुभयो होइन? त्यस्तो लाग्छ तपाईँलाई? मलाई के लाग्छ भने सबभन्दा पहिला त हामीले 72 सालमा प्राप्त गरेको नेपालको संविधान एउटा मौलिक संविधान र एउटा मौलिक संसदीय अभ्यासलाई प्रारम्भ गर्यो, जसको कार्यान्वयन अहिलेको निर्वाचन पश्चात राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, दलले गर्नुपर्छ, नागरिक समाजले गर्नुपर्छ। जुन कुरा संविधानमा लेखिएको छ त्यसको पालना गरेनौँ, यदि हामी संविधानलाई नै पालना गरेनौँ भने त मुलुकको लोकतन्त्र खतरामा हुन्छ, लोकतान्त्रिक मूल्य मान्यता। मैले यसलाई
मैले राजनीतिक कुरा पनि किन जोड्न खोजेँ भने अहिलेको नेपालको संविधानले एउटा मौलिक व्यवस्था के गर्यो भने हिजोको 47 सालको संविधानमा जुन प्रधानमन्त्रीलाई बहुमतको प्रधानमन्त्रीलाई एउटा संसद भङ्ग गर्ने एउटा विशेष अधिकार पनि दिएको थियो। तर अहिलेको परिवेश हेर्ने हो भने हामी संविधानवादमा विश्वास गर्छौँ, हामी संविधानको मूल्य मान्यता मान्छौँ भने यदि सरकारको प्रतिबद्धता हो भने निश्चय नै अहिलेको प्रधानमन्त्रीले पुस 5 गते जुन संसद भङ्ग गर्नुभएको छ त्यो पूर्ण रूपबाट असंवैधानिक छ, पहिलो कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने वास्तवमा जनताको बहुमत भनेको सरकारलाई मात्रै स्थिर सरकार बनाउनलाई होइन, स्थिर संसद असंवैधानिक छ भन्नुभयो होइन? मैले जोडेँ। असंवैधानिक हो भने कसरी विघटन भयो? होइन, मैले जोडेँ। बहुमत सरकारलाई 5 वर्ष चलाउनलाई मात्रै दिएको होइन जनादेश, 5 वर्षमा संसद पनि चलिरहनुपर्छ भन्ने मान्यताले दिने हो एउटा कुरा। दोस्रो कुरा अहिलेको संविधानले परिकल्पना के गरेको छ भने संसदले नै सरकार गठन गर्नुपर्छ, संसदले नै सरकारको परिवर्तन गर्नुपर्छ। होइन, मेरो बिल्कुलै होइन, त्यो राजनीतिक दृष्टिकोणबाट संविधानको व्याख्या हुँदैन। संविधान भनेको संविधान हो, संविधानको मूल्य मान्यता भनेको कसैले पनि त्यसलाई यदि परिवर्तन गरेर व्याख्या गर्न थालियो भने त फेरि मुलुकमा स्वेच्छाचारी शासनहरू अगाडि बढ्छ। त्यो संसद विघटन चाहिँ कसरी भयो? होइन, मैले तपाईँलाई के मात्रै भन्न खोजेको भने पहिलो कुरा के भने सरकार बनाउने, सरकार परिवर्तन गर्ने, सरकारलाई अविश्वासको प्रस्ताव गर्ने, सरकारले विश्वासको मत लिने, यो सम्पूर्ण व्यवस्था अहिलेको संविधानको धारा 76 ले गरेको छ। र विघटनको अवस्था त्यहाँ प्रष्ट रूपबाट कहाँ राख्यो भने बहुमतको सरकारले विघटन गर्ने व्यवस्था कहीँ पनि छैन। अल्पमतको सरकारले यदि विश्वासको मत लिन सकेन भने, अल्पमतको, म किन अल्पमत भनिरहेको छु भने हाम्रो सामान्य प्रधानमन्त्रीजीले बारम्बार के भन्नुहुन्छ भने 64% मत मसँग भनिराख्नु भएको छ। उहाँले पनि माने नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्नेले के भन्नुहुन्छ भने बहुमत 64% मसँग छ, तर संविधानको धारा 76 ले के भन्छ भने अल्पमतको सरकारले विश्वासको मत लिनुपर्छ, चाहे 2 या 2 भन्दा बढी पार्टी मिलेर सरकार बनाओस्, चाहे लार्जेस्ट पार्टीले सरकार बनाओस्, चाहे एउटा व्यक्तिले सरकार बनाओस्, तर संसदमा गएर विश्वासको मत लिनुपर्छ। र विश्वासको मत लिन सकेन भने मात्रै विघटन गरेर 6 महिनाभित्र संसदको निर्वाचन हुन्छ भनेर स्पष्ट रूपबाट धारा 76 मा लेखेको छ। अझै बुझेको छैन, जस्तो असंवैधानिक थियो भने संविधानमै त्यो व्यवस्था थिएन भने, तर संसद त अहिले विघटन भएको छैन नि, संसद होइन विघटित भएको छ। म अलिकति युवा अनि यसलाई मैले कहाँ पनि जोड्न खोजेँ भने अब तपाईँले संसद विघटन त हामीले स्वीकार गरेका छैनौँ, किन संविधान तह त्यो कदम असंवैधानिक हो। त्यही भएर त्यो निर्णय जुन सरकारको निर्णय हो त्यो गलत हो, गैर संवैधानिक हो, अलोकतान्त्रिक हो र यसले संविधानको पुरा स्पिरिटलाई नै घाइते बनाएको छ। त्यही घाइते भएको कारणले अहिले त्यसको अन्तिम व्याख्याताको रूपमा यो विषय संवैधानिक इजलासमा बहसको विषय चाहिँ बनेको छ। अलिकति अनिल शर्मा युवा नेता पनि हुनुहुन्छ, एउटा जोस जाँगर होइन, राजनीतिमा केही गरौँ भन्ने होला होइन, तर राजनीति त अस्थिर भयो। 2007 सालदेखि धेरै ठुला आन्दोलनहरू भए, परिवर्तनहरू भए, फेरि हामी जस्ताको जस्तै उही अवस्थामा आइपुग्यौँ होइन। तपाईँको मनभित्र चाहिँ के उठिरहेछ, यो चाहिँ किन यस्तो भयो होला? एकदम यो साह्रै घत लाग्ने प्रश्न सोध्नु भएको छ। अब मलाई यो अहिलेको परिस्थिति प्रधानमन्त्रीले जे चाल्नु भएको छ यो संवैधानिक पनि छैन र राजनीति पनि छैन, यो गैर असंवैधानिक र गैर राजनीतिक कदम हो। यो गैर राजनीतिक कदमले नेपाली जनताले लामो समयदेखि एउटा नेपालको समृद्धिको यात्रालाई पुरा गर्ने एउटा स्टेजमा पुगेका थिए, उहाँ आज आएर त्यसको विरुद्धमा धावा बोल्नु भएको छ। यो थुप्रै सबै नेपाली युवाहरू, सचेत नागरिकहरू सबैको लागि एकदमै अप्रिय, दुःखद र साह्रै एकदम पीडादायी अवस्था हो। पीडा बोध गर्नुभयो अनिलजीले पनि। म अलिकति कृष्ण राईतर्फै फर्केँ फेरि होइन। के भयो यस्तो, संविधान त नभएको अधिकार र राजनीतिक रूपमा पनि अब गैर राजनीतिक कदम भनेर चाहिँ यहाँहरूकै सँगै हुनुहुन्थ्यो केही समय अगाडि होइन, अहिले विभक्त सँगै छ नि, अहिले पनि सँगै हुनुहुन्छ, माया लाग्छ किन? पल्लो पल्लो पनि मात्रै हो। मायाको त के कुरा हो र, सँगै छौँ अनि होइन। शीर्ष नेताहरूको एकले अर्कालाई आरोप प्रत्यारोप गरे देख्दा त त्यो त धेरै टाढा गयो जस्तो देखिन्छ नि। त्यो सामान्य कुरा हो, सामान्य कुरा हो। म चाहिँ अहिले राजनीति बुझ्नुभन्दा अगाडि मैले परिवार सम्पत्तिको बारेमा बुझेर राजनीतिमा आएको मान्छे होइन। भने तपाईँको पार्टीको अध्यक्ष अहिले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड होइन, तपाईँको मुखबाट सुनाउ न। होइन, पुष्पकमल दाहाल पनि हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ त। हामीले त्यत्रो केन्द्रीय कमिटीको बैठक, तेस्रो पूर्ण बैठक हुनेर आयोजना भयो,
त्यसमा कसैले केही पनि गरेको छैन। तर एउटा अध्यक्ष सडकमा, एउटा चाहिँ सत्तामा। होइन, सडकमा पनि कसैले जानु भनेकै छैन। तपाईँ एउटै घरमा बसिराख्नु भएको छ, अब चाहिँ कहिलेकाहीँ छोराछोरीहरूले मेरो चाहिँ अधिकार लिने बेला भयो भनेर कहिलेकाहीँ यसो बाआमासँग सिधा कुरा गर्न नसक्दा छिमेकीलाई भने जस्तो, अनि बहिनीको कुरा चाहिँ बाले नसुन्दाखेरि दाई मार्फत भने जस्तो, त्यस्तो अवस्थाहरू बाहेक अरू केही पनि होइन भन्ने लाग्छ मलाई। अब जुन अब भावनात्मक कुरा गरेर राजनीति चल्दैन भन्न ठान्छु म चाहिँ, होइन। अब यो त एउटा विषय अगाडि बढ्यो, भनिदिनुहोस् त यो विषयका बारेमा चाहिँ संविधानको कुन चाहिँ धारा टेकेर चाहिँ होइन, म अब यहीँनिर जान चाहन्छु। मैले चाहिँ अब हुन त म कानुनको विद्यार्थी होइन, मैले कानुनी पनि प्रश्न हुन्छ, यो सर्वोच्चमा छँदैछ, यो जारी छँदैछ, त्यो आफ्नो पाटो भयो होइन। तर यो निकास कसरी जाने त? होइन, मैले यही कुरा गर्दै थिएँ। म अब कानुनको विद्यार्थी त यहाँ पुष्पाजी हुनुहुन्छ, हामी सँगै पनि प्रतिनिधि सभामा थियौँ। अब चाहिँ अहिले संविधानमा व्यवस्था गरे बमोजिमको चाहिँ 4वटा अवस्थाबाट मन्त्री परिषद गठन हुने वा कुनै दलको नेता तोकिएको मान्छे प्रधानमन्त्री हुने। अब पहिलो अवस्थाबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार बनायो। यदि त्यो नभइदिएको भए भनेर अर्को 2मा के हुन्छ त भन्दा 2 वा 2भन्दा बढी दल मिलेर फेरि त्यसले तोकेको दलको नेतालाई त्यस पछाडि मात्रै अनि अल्पमतको सरकार, त्यो चाहिँ संसदमा सबैभन्दा बढी सिट जितेको। अनि चौथो भनेको त त्यो त तपाईँको जादुगरी अवस्था मात्रै हो। मैले विश्वासको मत लिन सक्छु भनेर कोही निस्केला र सबैले गर्ला भन्ने त्यो 30 दिनको एउटा परीक्षणको मात्रै कुरा हो त्यो। अब यो सबै अवस्थाको कुरा चाहिँ अहिले चाहिँ केपी ओलीले भनेकै ठाउँमा गएर मात्रै समाप्त हुन्छ। तपाईँ पहिलो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, दोस्रो अवस्थामा जाँदैन। किन दोस्रो अवस्थामा जाँदैन भने दोस्रो अवस्थामा जाँदाखेरि 36% चाहिँ 37 हुँदैन। यो दल नफुटिकन 37 हुँदैन। त्यो भएको हुनाले संविधानको धारा अर्को 2 त्यो दफा 2 प्रयोजनमा आउँदैन। अब तेस्रोमा जाँदाखेरि अल्पमतको बनाउने स्थितिमा चाहिँ तपाईँ के हुन्छ भने सबभन्दा बढी सिट जितेको दल कुन भन्दा फेरि त्यो नेपाल कम्युनिस्ट नेकपा नै हुन्छ, भन्दा अर्को दल त हुँदैन। अब चौथोमा त अब जाने अब अवस्थै हुँदैन मलाई त्यस्तो लाग्छ। त्यो खालको समर्थन छैन भनिरहनु भएको छ नि त? कसले? उहाँहरूले भनिरहनु भएको छ होइन, त्यो त हो। अब यो चाहिँ विषय भनौँ, दाल नेपाल पक्षले यही विषय चाहिँ अब के हुन्छ भने यो मेरो पक्ष र अर्काको पक्ष भन्ने कुरा चाहिँ अब कहाँबाट प्रवेश हुन्छ भने कानुनको कुरामा छिनोफानो नभइसके पछाडि अब राजनीतिक प्रश्नतिर जान्छ। संसारका हरेक घटनाहरू त्यही नै हो। भनेपछि यो कुर्सी बचाउनको लागि यो कदम चालियो भनेर होइन, कुर्सी बचाउन भन्ने त यस्तो हो नि त। कुर्सी भन्ने कुरा चाहिँ के का लागि भन्ने कुरा हो। अब कुनै पनि ठाउँमा जानका लागि त कुर्सी नै हो नि। अहिले मैले यहाँ उभिँदाखेरि मैले यो माइक्रोफोन पाउनु, यो पाउनु, यो कुर्सी हो मेरो लागि अहिलेको सन्दर्भमा। अब देश चलाउने राजनीतिज्ञहरूका लागि त पद त कुर्सीकै कुरा होला। त्यो त हरेक ठाउँमा अरू व्यवसायमा पनि हुन्छ। अब तपाईँको एउटा सामान्य कर्मचारी, तपाईँ भित्री मनदेखि प्रधानमन्त्रीले चालेको कदम एकदम ठिक छ, यो संवैधानिक छ, राजनैतिक छ भन्ने चाहिँ ठान्नु भएको छैन? म त्यही भनेर त म त नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्यमै छु। अहिले मैले कहीँ जानुपर्ने जरुरतै ठानेको छैन। अब यो कदम पनि राजनैतिक कदम हो र संवैधानिक हिसाबले पनि ठिक छ भन्ने जुन दलिल पेश गर्नु भएको छ होइन, त्यो भने हामीलाई संविधान किन चाहियो? यदि राजनीतिक रूपबाट आज बेलायतसम्ममा अलिखित संविधान भएको ठाउँमा त एउटा स्थिर सरकार हुनुपर्छ, संसदीय व्यवस्थालाई बलियो बनाउनुपर्छ भनेर प्रधानमन्त्रीको विशेषाधिकारलाई संसदकै 2/3 मत लिएर मात्रै विघटन गर्न पाउने भन्ने जस्ता कुराहरू लेखिएको छ त्यहाँ। भन्दाखेरि 2011 सालमा त्यहाँ कानुन बनेर पनि प्रधानमन्त्रीले जथाभावी संसद विघटन गर्न नपरोस् र मुलुकले एउटा स्थिर सरकार पाओस् भनेर, स्थिर संसद पनि पाओस् भनेर, जनताको पनि आवधिक निर्वाचन होस् भनेर हो। भन्दाखेरि यो राजनीतिक प्रश्न किन पनि हो भने प्रधानमन्त्रीज्यूले संसदलाई पटक पटक छल्नुभयो। विभिन्न यति धेरै राष्ट्रिय एजेन्डाहरू, यति धेरै राष्ट्रिय राजनीतिका विषयवस्तुहरू उठान हुँदाखेरि संसदलाई हठात उहाँले स्थगित गर्नुभयो एउटा। दोस्रो कुरा, उहाँले संसद बोलाउनुको मुखमा आएर संसदलाई भनौँ नि अविश्वासको प्रस्ताव आउला वा अरू प्रश्नहरू आउला भनेर वा मेरो सत्ता जाला भन्ने डरले पनि भयले पनि उहाँले संसदलाई हठात रूपबाट बिना कारण भङ्ग गर्नुभयो। तेस्रो कुरा, अहिलेको संविधानले 64%को होइन, कुन संविधानमा तपाईँको एउटा कुरा के भने संविधानमा प्रष्ट रूपबाट मैले फेरि पनि भने नि हाम्रो अहिलेको संविधानको संसदीय व्यवस्था अत्यन्त मौलिक छ र सबैको जवाब उहाँले त्यो छैन भनेपछि होइन, त्यो उहाँलाई अधिकारै छैन। होइन, विघटनको व्यवस्था कहाँ लेखेको छ? विश्वासको मत लिन नसकेको अवस्थामा मात्रै विघटनको व्यवस्था भनेर संविधानको धारा 76 मा स्पष्ट रूपबाट लेखेको छ।
स्पष्ट रूपबाट विघटनको जुन प्रावधान छ, जुन उहाँहरूले 85 धारा पनि अब समात्नुहुन्छ। त्यो कुरालाई उहाँहरूले के भनिरहनु भएको छ नि, अब यो सबै कुरा कानुनी हुँदैन, यो संविधान भनेको राजनीतिक दस्तावेज हो। अब राजनीतिक हिसाबले सहमतिमा अगाडि बिल्कुल बढ्छ। राजनीति पनि त्यो एउटा नियम कानुन सुशासन सभ्यता होइन संविधानसँग बाँधिएको हुन्छ नि राजनीति। त्यही भएर त हामीलाई यत्रो लिखित संविधान र यत्रो कानुन किन चाहियो भन्दाखेरि यसबाट सरकार पनि बाँधियोस् र कुनै पनि संविधानभन्दा माथि न कुनै दल हुन्छ न कुनै व्यक्ति हुन्छ। पहिलो कुरा हामी रुल अफ ल मान्छौँ भने, मोन्टेस्क्यूको रुल अफ ल पढ्ने हो भने त्यहाँ के भने कुनै पनि व्यक्ति संविधानभन्दा माथि हुँदैन। तपाईँले त्यसो भनेर त तपाईँ पनि अब यो संविधान बनाउने क्रममा त निरन्तर छलफल बिल्कुलै हामीले त्यस बेला हेर्नुहोस् खास के थियो भन्नुहोस्, त्यति बेला चाहिँ त्यो यो जुन प्रधानमन्त्रीलाई चाहिँ यो संसद विघटन गर्ने, प्रतिनिधि सभा अथवा भने विघटन गर्ने अधिकार नराख्ने भन्ने खालको कुरा पनि अहिले उठिरहेछ नि। त्यो चाहिँ ब्रिटिस मोडलको हो। तैपनि हामीले चाहिँ 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने, त्यसको बदलामा यो गर्ने भन्ने खालको कुरो अब त ब्रिटिस मोडल पनि अब आधुनिक भइसक्यो। 2/3 सांसदको कन्सेन्ट सहमति नलिकन संसद भङ्ग गर्न पाइन्न भने फिक्स टर्म पार्लियामेन्ट्री एक्टले त्यो पनि 11 सालमा संशोधन गरिसक्यो। भन्दाखेरि अब ब्रिटिस मोडल पनि छोडिदिउँ। तर तपाईँले भने पाइँदैन भनेर संविधानले नि भन्यो। सुन्नुहोस् न, मैले यहाँ कहाँ जोडेँ भने तपाईँ फेरि बिगाड्नु होइन, उहाँको कुरा मैले के जोडेँ भने उहाँले के स्वीकार गर्नुहुन्छ भने हिजोको दिनमा 47 सालको संविधान अनुसार प्रधानमन्त्रीलाई, बहुमत प्राप्त प्रधानमन्त्रीलाई विशेषाधिकार थियो नि भनेर उहाँले भन्नुहुन्छ। भन्दाखेरि उहाँले अहिलेको संविधानलाई स्वीकार नगरेको हो कि भन्नु पर्यो। भन्दाखेरि अहिले त 72 सालको संविधानले 47 सालको संविधानको परिकल्पना गरेको छैन। किसिमले के 47 मैले 47को कुरै गरेको छैन। 47को संविधान अनुसार मैले 47को कुरै गरेको छैन। यति जान खोजे हिजोको प्रधानमन्त्रीहरूले बहुमतको अधिकार प्रयोग गरेको अब कानुनका चाहिँ विषयमा उहाँले संविधानवादका पनि कुरा गर्नुभयो र अधिकांश चाहिँ निर्णयहरू कानुनत भएको जस्तो देखिए पनि केही त्यस्ता महत्त्वपूर्ण घटनाहरू, चाहे त्यो सामान्य व्यक्तिगत जीवनका घटनाहरू हुन्, हामीले कानुनमा चाहिँ त्यही भएर फरक धारको निर्णय गर्नु पर्यो भने त्यसलाई अलग्गै राखिन्छ र कानुनमा चाहिँ नजिरको सङ्ग्रहहरू बनाएर राखिन्छ। यस्तो पनि हुन्छ। त्यो भनेको चाहिँ प्रचलनका आधारमा हुन्छ। कतिपय चाहिँ तपाईँको प्राकृतिक न्यायका सिद्धान्तका आधारमा गरिने निर्णयहरू पनि हुन्छ। यो चाहिँ अहिले राज्य सञ्चालनका 47 सालको संविधान त होइन नि त, होइन, मैले 72कै कुरा गरेको। अहिले चाहिँ तपाईँको कतिपय चाहिँ यो संविधान भनेको चाहिँ राज्य सञ्चालनका चाहिँ एउटा विधि हो। त्यो विधि चाहिँ तपाईँको कसले गर्छ त भन्दा जनताबाट जन्मियो नि त। अब तपाईँहरू त्यो भनिरहनु भएको छ, उहाँहरू त्यो मानिरहनु भएको छैन होइन। मैले यसो म अझ उहाँ त संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो होइन, म त्यो ठाउँमा थिइनँ, यद्यपि म पार्टीमा थिएँ। अब हामीले संविधान बनाउँदाखेरि मलाई चाहिँ के लाग्छ भने अहिले अन्तको काहीँको उदाहरण दिनै पर्दैन। जसरी सार्वभौमिकताको प्रश्नमा सानो वा ठुलो हुँदैन, हाम्रो आफ्नै वेट हुन्छ भनेर हामी एउटा मान्यता स्थापित गर्छौँ। अहिले त्यही गर्न खोजिरहेको छ नेपालले। अहिले चाहिँ तपाईँको यो संविधानका व्यवस्था गरिराख्दाखेरि 5 वर्ष चाहिँ तपाईँको सदन टिक्नुपर्छ कि पर्दैन भन्ने कुरा भावनात्मक रूपले त्यहाँ कुरा उठ्यो होला। हामी त्यसमा सहमत थियौँ। किन भन्दा यो चाहिँ राजनीतिक अस्थिरतालाई समाप्त गर्नका लागि ती बुदाहरू उठेका पनि हुन्। तर तपाईँको हामीले व्यवस्थापन गर्दैखेरि चाहिँ के गर्यौँ त भन्दा 2 वर्षसम्म मात्रै प्रधानमन्त्रीलाई चाहिँ स्थिर राखे पुग्छ भने के सदन भनेको चाहिँ प्रधानमन्त्री बिना चाहिँ तपाईँको हुनै सक्दैन, मेरो चाहिँ मान्यता हो त्यो होइन। यदि त्यस्तो हो भने त मन्त्रीले मात्रै चलाएको प्रधानमन्त्रीलाई हटाएर अर्को नियुक्ति नगरे पनि हुन्छ होला। तर त्यस कारणले गर्दाखेरि उहाँले त्याग गरेको भए त बहुमतको सरकार थियो नेपाल कम्युनिस्ट पार्टीको होइन, काङ्ग्रेस त तल बसिरहेको थियो होइन। त्याग गरेको भए भन्ने कुरा यसमा रहँदैन। राजनीति भावनात्मक कुरा होइन, राजनीति सरल रेखा होइन। अब के त अस्थिरतातर्फै जाने त? अस्थिरतातर्फ त कसरी जान्छ? अस्थिरतातर्फ त प्रधानमन्त्रीले भनिराख्नु भएको छ। अनिलजी होइन, अनिलजीलाई त त्यो लाग्नु स्वाभाविक भयो। अहिले यो यसलाई अस्थिरता भन्ने र स्थिरता भन्नेमै आन्दोलन त छ नि त। अझ हिजै अर्को अध्यक्ष तपाईँकै अध्यक्षले चाहिँ अझ कडा रूपमा जानु पर्यो भनेर भन्नुभयो होइन, अध्यक्ष भने प्रचण्डले। तपाईँले मान्नु भएको छ नि त अध्यक्ष त होइन। अब कडा रूपले यस्तो हो, तपाईँको अहिले के छ भने जस्तो अब नेपाली काङ्ग्रेसले पनि कार्यक्रम आयोजना गरिरहेछ, तर हामीले बुझिराखेका छौँ यो भित्रभित्र चाहिँ चुनावी वार्मअप नै हो। अनिलजीतर्फ म जान चाहन्छु। अनिलजी, तपाईँको अध्यक्ष, उहाँको पनि अध्यक्ष होइन, तर अहिले कडा रूपमा अगाडि बढ्नु पऱ्यो भन्ने एकातिर अस्थिरता जन्मिने कुरो त यहाँबाट निक्ल्यो। उहाँहरू चाहिँ
यही ठिक छ भन्ने, तपाईँहरू चाहिँ यो ठिक छैन भन्ने? ठिकै छ कुरा। अब किन्चीले पनि राख्नु भएको छ होइन। कुरा के छ भने संविधानलाई अपव्याख्या गरेर हो, संविधानको मर्मलाई घात गरेर होइन गरिएका कदमहरूलाई अहिले फेरि होइन यहाँ चाहिँ जनताको मतमाथि जनताले हिजो आन्दोलन गरेर होइन त्याग गरेर बनाएको आफूले लेखेको संविधानमाथि फेरि चाहिँ यहाँ वज्रपात गर्ने प्रयास अहिले पनि कृष्णजी गर्दै हुनुहुन्छ है। म के भन्छु भने राजनीतिक कुरा के हो, संविधान राजनीतिको एउटा सर्वोच्च एउटा उत्कर्ष एउटा निष्कर्ष हो। अलग थलग यो राजनीतिले अर्कै गर्न पाइने, राजनीतिमा नैतिकता छैन, राजनीतिमा एउटा सिस्टम छैन, राजनीतिमा मूल्यहरू छन् नि। राजनीतिक मूल्य मान्यता नैतिकता हुन्छ, त्यसलाई अझै केही होइन एउटा निष्कर्षको रूपमा हामीले राजनीतिबाट होइन सबै जनताको मतबाट प्राप्त गरेका जनताका आवाज, जनताका चाहनाहरू, नेपाली जनताका भावनाहरू जे थिए त्यसलाई एउटा संविधानमा पो कैद गरेको हो त। यसलाई अलग थलग बनाएर राजनीतिले संविधान कता कता हो राजनीतिले अगाडि जान्छु भने अलग थलग गरेर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा होइन यो के हो भन्दा सरासर संविधान माथि र जनताको त्यो होइन गरेको त्याग तपस्या बलिदान रगत होइन जे होइन एउटा आन्दोलन गरेर ल्याएको माथि यहाँ फेरि उपहास हुँदैछ एक होइन। दोस्रो कुरा म के भन्न चाहन्छु भने हो पार्टी चाहिँ फुट्न सक्दैन। पार्टी फुट्नको लागि कमसे कम होइन मलाई लाग्छ कानुनले 5 वर्ष भन्छ र सङ्ख्याको हिसाबले 40% हुनुपर्छ। त्यो कुरा सही भन्नुभएको छ कृष्णजीले। पार्टी फुट्न सक्दैन। तर के छ भने पार्टीभित्र खराबीहरू मौलादै गर्दा, पार्टीभित्र अधिनायकवाद मौलादै गर्दा, पार्टीभित्र अरू त्यस्ता प्रवृत्ति हुँदै गर्दा पार्टीले आफ्ना सदस्यहरूलाई होइन अध्यक्षदेखि लिएर त्यहाँ भएका सबै सदस्यहरूमध्ये होइन त्यहाँ फेरबदल गर्न सक्दछ, उनीहरूलाई कारवाही गर्न सक्छ, नसिब दिन सक्दछ, रूपान्तरण गर्ने अवसर दिन सक्छ। त्यसरी त्यो प्रक्रियाबाट हामी जान सक्छौँ। तेस्रो कुरा यहाँ जहाँ 64% कुरा छ होइन 64% सेरोफेरो सही हो। 64% सेरो होइन प्रधानमन्त्री केपी शर्मा ओली नहुनै बित्तिकै 64% हटाउने हुनसक्छ, 64% हुन सक्छ। तर 64% म छ भनेर भङ्ग गर्ने कुरो त छैन नि होइन। भङ्ग गर्न पाउने कहीँ राइट छ त छैन नि होइन। उहाँसँग 64% छ भनेर भङ्ग गरिदिने संविधानले त एउटा प्रतिनिधिलाई पनि के छ एउटा प्रतिनिधिलाई पनि उसले के गरिरहेको छ भन्दाखेरि होइन विश्वासको मत लिने राइट दिइरहेको छ भने 64 भने त त्यहाँ त आज तपाईँको कति अब होइन 30 सेरोफेरोको अझ सङ्ख्या छ त। बहुमतले राज गर्नु नि उहाँसँग बहुमत छ त्यो भएर उहाँले त्यो गर्यो भन्ने खालको जुन पेस गरिरहनु भएको छ नि। हामीसँग 64 छौँ, हामीलाई काम गर्न दिन र हामीले विघटन गर्यौँ। किन गर्न नयाँ जनादेश कसले गर्न दिएन काम? लोकतन्त्रमा कृष्णजी म भन्न चाहन्छु कसले गर्न दिएन काम? तपाईँहरूले दिनु आउनुहोस् कसरी दिएन हामीले काम? के काम गर्न दिएन ल भन्नुहोस्? उहाँलाई सोच्नुहोस् त के गर्न दिएन छ? म ल भन्नुहोस् उहाँले के गर्न दिएन? म यो तपाईँको मिडियामा उभिएर मैले यहाँ कुराकानी गरिराख्दाखेरि अलिकति यहाँ बिचमा चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षी दलको होइन प्रमुख प्रतिपक्षी दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। म यो विषयलाई यो नेकपाभित्रको एउटा झगडाका कारण मात्र उत्पन्न भयो भन्ने ठाउँमा म जाँदै जान्न। म एउटा राजनीतिक विद्यार्थी हुँ। मैले चाहिँ यसमा प्रधानमन्त्रीले पनि धेरैचोटि भनिसक्नुभयो र हामीले देखिरहेका पनि छौँ। अहिले चाहिँ तपाईँको के हो भने सरकारले अहिले उहाँलाई छोडेर एकछिन पुष्पाजीलाई छोडेर हामी अनिलजी र मेरो मात्रै कुराकानी गर्ने हो भने अहिले चाहिँ तपाईँको केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने र अध्यक्षबाट राजीनामा दिनुपर्ने कारणै छैन होइन। म त के पनि भनिरहेको छु भने कामकै सन्दर्भमा नेपालको आधुनिक इतिहासमा हेर्ने हो भने तराजुमा एकातिर केपी ओली राखौँ, अरू 24जना 23जना कतिजना प्रधानमन्त्री एकतिर राखौँ। कामको फेरिस्त बताइदिन्छु म यहीँ उभिएर अहिले। मलाई कहीँ जानु पर्दैन हेर्नका लागि के भनेर म भन्नु न होइन। म त्यो भन्न सक्छु जनताको अगाडि भन्नु। त्यस कारणले गर्दाखेरि मैले यहाँ आज तपाईँको यो टेलिभिजन मार्फत मैले भन्नै पर्ने हुन्छ कि त्यहाँ त्यस कारणले पार्टीभित्र उहाँलाई हटाउनु पर्ने, अध्यक्षबाट हटाउनु पर्ने खेल खेल्नुपर्ने जरुरतै थिएन। त्यसको प्रमुख कारण भनेको चाहिँ हाम्रो अघिल्लो केन्द्रीय कमिटीको बैठकले अब चाहिँ तपाईँको के हुन्छ पार्टीको काम गर्ने जिम्मा पुष्पकमल दाहाललाई, सरकारतिरको काम गर्ने जिम्मा प्रधानमन्त्री केपी ओलीलाई अबको 5 वर्ष यसरी चाहिँ तपाईँको बाहिर आइसक्यो। त्यति हुँदाहुँदै पनि जस्तो अब अहिले प्रधानमन्त्रीका सन्दर्भमा कुराकानी गर्ने हो भने प्रधानमन्त्रीले के गरे बापत चाहिँ अहिले प्रधानमन्त्रीबाट हट्नुपर्ने त्यसको कुनै चाहिँ आधारहरू छ? बरु के भन्न सक्थ्यौँ भने म यहाँ उभिएर भन्न सक्छु अनिलजी र हामीहरू हिजो जोडिनुभन्दा अगाडि नेकपा एमाले भूकम्प आउँदाखेरि 27,000 घर हामीले बनाएको, पार्टीले सरकारले बनाएको होइन। हाम्रो पार्टी त्यतिखेर सरकारमा सामेल मात्र थियो, नेतृत्व गरिरहेको थिएन। के कारणले चाहिँ त्यो प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने? के नेपालको गुमेको भूमि चाहिँ फिर्ता गर्नका लागि खेलेको भूमिका बापत तर्क भएन? हजुर
भूकम्पको बेला घर बनायो भनेर सत्तामा रहिरहनु होइन होइन मैले यहाँ के कुरा गरेको भने पार्टीमा गर्नुपर्ने काम कारबाहीका जिम्मा होइन, केपी खालि ओलीले लिने होइन, संवैधानिक- त्यो अध्यक्षले सुन्नु लिने न। हो, पुष्प कमलले। कृष्णजी हजुर। संवैधानिक पनि भएन, राजनीतिक पनि भएन कदम। संविधानमा कहीँ कतै केही पनि लेखिएको छैन। त्यो मोडल जुन 72 सालको संविधान हो नि त, यो 47 को संविधान होइन। होइन, मैले पुष्पाजीले अहिले पनि भनिसकेँ, यो चाहिँ तपाईँको घुमाइफिरा जसरी भने पनि विश्वासको मत लिने आधार चाहिँ बाँकी त्यसो हो रहेको त्यो अवस्था थियो भने भन्न संसदमै सकिन्छ। किन उहाँले चाहिँ त्यो ट्याकल गर्न सक्नु भएन त नि? किन त्यो होइन, अब ट्याकल गर्न सक्यो कि सकेन भन्ने सन्दर्भमा त देखिहाल्नु भने यो विषयलाई लिएर हाम्रो पार्टीमा जुन समस्या आयो, पार्टीबाट भित्रैबाट असहयोग हुने स्थिति आएपछि त्यो त भन्ने नै भयो नि। त म यहाँ भन्दै थिएँ, अहिले यहाँ पुष्पाजी हुनुहुन्छ, हामी यहाँ सँगै छौँ कि अब सदनमा सामान्यतया चाहिँ तपाईँको नीति निर्माण गर्ने मिनी पार्लियामेन्ट, हामी मिनी संसदीय समितिहरूमा त्यहाँ चाहिँ तपाईँको कुनै एजेन्डा जान्छ, त्यो वर्षौँसम्म तपाईँको निर्णयको ठाउँमा पुर्याउन कसैले त्यहाँ पहल कदमी गर्दैन। यतिखेर प्रतिपक्षी दल त हाँसेर बस्न पनि सक्छ, तर हामी तपाईँले जहाँ हामी भनिरहेको बहुमत धेरै कुरा रोकिया छ। म अलिकति पुष्पाजीसँग जान चाहन्छु। त्यो रोकिया थियो पुष्पाजी, कयौँ विधेयकहरू त थियो हुन्छ होइन, के थियो, के भएको थियो तपाईँले हेर्दा चाहिँ के होइन, विशेष गरी हेर्नुहोस् नि, मैले फेरि पनि के दोहोऱ्याउन मन लाग्यो भने हामीले 72 सालमा संविधान प्राप्त गरेपछि 3वटा निर्वाचन भयो, 3 तहको। र यो 5 वर्ष भनेको निश्चय नै त्यो सिस्टम बसाल्ने समय थियो, कानुनहरू बनाउने समय थियो, र यो संविधानको एउटा कार्यान्वयन गर्ने समय थियो, यो संविधानलाई मान्ने समय थियो। अहिले यो 5 वर्ष गणतन्त्रलाई बलियो बनाउँ जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौँ, त्यसको एउटा बेस फाउन्डेसन बसाल्ने बेला थियो 5 वर्ष। पार्टीको आन्तरिक द्वन्द्वले गर्दाखेरि संविधान घाइते हुनु भएन, मुलुकको राजनीतिक परिवर्तन घाइते हुनु भएन। पहिलो मान्यता हाम्रो त्यो रहेको छ। कुनै पार्टीभित्रको द्वन्द्व होला, मलाई अविश्वासको प्रस्ताव आउला, म सत्ताबाट बाहिर निस्किनु पर्ला, वा म बहुमत प्राप्त गरेर बसेको छु भन्ने कुरा चाहिँ गौण हो। पहिलो कुरा के भने यो संविधानले प्राप्त गरेको राजनीतिक उपलब्धि जुन हो, त्यो उपलब्धिलाई संस्थागत गर्ने अवसर अहिलेको नेकपालाई थियो। पहिलो कुरा बलियो सरकारलाई थियो, एक कुरा। दोस्रो कुरा बाह्य कारण पनि होइन, दोस्रो होइन, नेकपाको मात्रै कारण होइन, बाह्य पनि बिल्कुलै होइन। अहिले त सम्मानित प्रधानमन्त्रीले जुन कुरा बोलिराख्नु भएको छ, जुन कुरा उहाँले भनिराख्नु भएको छ, त्यसबाट के देखिन्छ भने उहाँ संसदलाई फेस गर्नलाई तयार हुनु भएन। संसदीय अभ्यासमा संसदलाई फेस गर्नु पर्थ्यो भन्दाखेरि उहाँले संसदलाई फेस गर्न चाहनु भएन। र अहिलेको संविधान 2-3टा मात्रै कुरा भने, एउटा अहिलेको संविधान कार्यान्वयन गर्ने जिम्मा थियो, त्यो पार्टीभित्रको द्वन्द्वले यसमा प्रवेश पाउनु हुँदैन, त्यो त गौण विषय थियो। अहिलेको संविधानलाई कसरी यो सरकारले, बलियो सरकारले 5 वर्ष कार्यान्वयन गर्ने भन्ने कुरा हो। र दोस्रो कुरा मलाई के लाग्छ, जुन कानुनको कुरा सोधिराख्नु भएको छ नि, दोस्रो कुरा मलाई के लाग्छ भने प्रधानमन्त्रीको पदको जन्म पनि संसदबाट हुन्छ, त्यो पदमा सरकार फेरिने पनि संसदबाटै हो। त्यसको परिकल्पना अहिलेको संविधानले गरेको छ भन्दाखेरि त्यहाँ परिवर्तन हुन पनि सक्छ, त्यही प्रधानमन्त्री रहन पनि सक्छ। अहिलेको संविधानले त्यो अवसर पनि दिएको, तर त्यो अवसरले पनि उहाँले के गर्नुभयो भन्दाखेरि प्रधानमन्त्रीज्यूले त्यो अवसर वा त्यो संविधानको कार्यान्वयन पक्षलाई पनि उहाँले व्यवस्था गरेर संसद भङ्ग गरिदिनु भयो। दोस्रो कुरा। तेस्रो कुरा, जुन कानुनका कुरा आएको छ, प्रमुख प्रतिपक्षी दलले त स्पष्ट रूपबाट हाम्रो मान्यता के छ भने संविधानमा टेकेर संविधानको स्पिरिट अनुसारको सरकारले विधेयकहरू ल्याउँदै गर्दाखेरि हामीले समर्थन गरेको, चाहे त्यो समितिमा होस् चाहे सदनमा होस्। तर संविधानको फन्डामेन्टल राइटभन्दा विपरीतका जति पनि कानुनहरू आए, विधेयकहरू आए, जस्तो मिडियादेखि लिएर गुठीदेखि लिएर जति पनि आए, अख्तियारदेखि आएर मानव अधिकार आयो, त्यसलाई त्यो विधेयकहरू चाहिँ फिर्ता लग्नुपर्छ पनि भनियो र त्यसलाई हामीले मान्न पनि मानिएन। रह्यो अब उहाँले भने जस्तै समितिमा अप्ठ्यारो पार्यो भन्ने कुरा जुन गर्नुभयो, फेरि के जस्तो देखियो कि राजनीतिक प्रश्नहरू, राजनीतिक चुनौतीहरूको बिचमा संविधानलाई कमजोर गराउने, र त्यो संविधान कमजोर हुने बित्तिकै के हुन्छ नि लोकतन्त्र कमजोर हुन्छ। तर हामी के भन्छौँ नि, यो लोकतन्त्र अहिलेको कदमलाई के लोकतन्त्रमाथिको हमला भनेर बिल्कुल है। सुन्नु नि, संविधान कमजोर, संविधानको कार्यान्वयन नै कमजोरबाट भयो, गलत ढङ्गबाट भयो। जब तपाईँको पाएको पहिलो पटक प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, जुन पहिलो राजनीतिक परिवर्तन हामीले प्राप्त गऱ्यौँ, जुन कुरा संविधानमा लेखियो त्यसको पालनाकर्ता हो पार्टी, सरकार। राज्य भनेको को? राज्य भनेको प्रधानमन्त्री सरकार मात्रै हो र? राज्य भनेको त सरकार पनि हो, व्यवस्थापिका पनि हो, पार्टी पनि हो, न्यायपालिका पनि हो। राज्य भनेको केवल प्रधानमन्त्रीज्यू मात्रै होइन। यहाँ त कस्तो भइरहेछ नि, प्रधानमन्त्रीज्यू मात्रै मैले नै संविधान सर्वे सर्व म हो। राज्य भनेको प्रधानमन्त्रीको पद मात्रै होइन, राज्य भनेको एउटा जिम्मेवारी लिएको। कृष्णजीले नोट गर्नु होला त्यो कुरा, म पछि आउँछु। अनिलजी, जस्तो तपाईँहरू विरोधमा हुनुहुन्थ्यो कतिपय एजेन्डामा, जुन संसदमा प्रतिनिधि सभामा विधेयकहरू थियो, कतिपय विधेयकको तपाईँहरू एउटा युवा नेताहरूले विरोध पनि गरिरहेको थियो। त्यस्ता विवादास्पद विधेयकहरू थिए, यो संसद विघटन गरेर त्यो विवाद चाहिँ मत्थर पार्नुभयो प्रधानमन्त्रीले भनेर पनि भन्ने एक थरी छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पहिला अलिकति अगाडिको कुरा गर्न चाहन्छु। मैले उहाँलाई सोधेको थिएँ के गर्न दिएन है। दुईवटा कुरा म भन्छु, उहाँलाई सिकाइदिन्छु। पार्टीले प्रधानमन्त्रीलाई गर्न नदिएको दुईवटा काम हो। एउटा हुबहु ढङ्गले जसरी एमसिसी पास संसदको बहुमतबाट जो होइन पारित गर्न खोजिएको थियो त्यो पार्टीले गर्न दिएको होइन। केन्द्रीय समितिको बैठकले यसलाई चाहिँ छलफल गरेर यसलाई परिमार्जन गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ भन्ने नम्बर 1 गर्न नदिएको काम। दोस्रो कुरा उहाँले दल विभाजन सम्बन्धी जे अध्यादेश ल्याउनु भयो होइन, त्यो पनि एउटा कोरोनाको सङ्कट एकदम पुरै महामारी परिरहेको बेला होइन, त्यति बेला ल्याउनु दिएको त्यो कुरालाई पनि उहाँलाई गर्न नदिएको। त्यो बाहेक होइन, त्यो बाहेक प्रधानमन्त्रीलाई पार्टीले गर्न दिएको केही काम छैन मेरो विचारमा। हेर्नुहुन्छ, उहाँले सरकार बनाउनु भयो, प्रधानमन्त्री सरकार बन्यो, हाम्रो पार्टीको सरकार बन्यो होइन, निर्वाचित भएर गयो। उहाँले सुरुमा सचिवहरूको सरुवा भयो हो, त्यसमा स्वाभाविक रूपले हुँदै गर्दा मन्त्रीहरूको इन्ट्रेस्टहरू थियो होला, अथवा इन्ट्रेस्ट भन्नाले छलफल सहकार्य त हुन्छ नि, गर्नुभयो, इट्स ओके, चुप लाग्यो, हामीले देखिरहेका छौँ होइन। म एक दुईवटा गर्न यो नदिएको हो उहाँले होइन, चुप लाग्यो, ठिक छ, प्रधानमन्त्रीले ठिक छ आफ्नो सजिलताको गर्नुहोस्, उहाँले छानेको होइन, अरू थुप्रै पनि थियो होला विज्ञको हिसाबले उहाँले आफूलाई होइन उपयुक्त हुने अर्थमन्त्री नियुक्ति गर्नुभयो होला, ठिक छ, त्यो पनि ठिकै छ, किनभने अरू योगदान गरेका राजनीति अरू होइन अर्थतन्त्र बुझेका पनि थियो होला, त्यो पनि चुप लाग्यो, त्यो पनि गर्न नदिएको होइन, गर्न दिएको छ। तपाईँले अरू हेर्नुहुन्छ, उहाँ के अरे गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग होइन, म प्रधानमन्त्री मात्र ल्याउनुहुन्छ, ठिक छ, राम्रो हुन्छ, गरौँ, शक्ति सञ्चय गर्नु, राजस्व अनुसन्धान तपाईँले होइन अब यस्तै होइन, अरू थुप्रै तपाईँ यो फेरि त सबैमा नराखौँ होइन, सबै छ, यो सबै गर्दा गर्दै पनि ल ठिकै छ, प्रधानमन्त्रीलाई गर्न दिउँ, अनुकूलता जानुहोस् भन्दै सबै, अनि पार्टीले गर्न दिएन, कहाँ दिएन, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, कसरी दिएन पार्टीले सबै दिएको हो। मात्रै कुरा के हो भने पार्टी कहीँ फेरि होइन हामीले उहाँले अहिले प्रधानमन्त्री छोड्नुपर्छ, उहाँले चाहिँ के अरे अहिले चाहिँ के अरे अध्यक्ष छोड्नुपर्छ भनेको छैन, बहस त हुन्छ नि, छलफल हुन्छ नि, उहाँका यी सबै क्रियाकलाप गतिविधिहरू जे भइसकेपछि पार्टीमा एउटा डकुमेन्ट आयो, पार्टीभित्रको आन्तरिक कुरा थियो, त्यो छलफल थियो, अर्को थियो, आउँदै गर्दा उहाँले पनि राख्नुभयो, राख्दै गर्दा बहस निष्कर्ष नहुँदै उहाँलाई के लाग्यो, तर्सिनु भयो कि होइन, उहाँ तर्सिनु भयो। र अहिले चाहिँ के छ भन्दाखेरि यो पार्टीमा को प्रधानमन्त्री आउने नआउँछ मेरो कुरा छैन, यो कुरा के भएको छ भन्दाखेरि उहाँले यो गर्नुभयो कि होइन, यो सिङ्गो होइन नेपाली जनताले निर्माण गरेको संविधानमा थियो, एउटा राष्ट्रिय सङ्कट निम्त्याइदिनु भयो होइन, यो सङ्कटको लागि हामीले चाहिँ के छ भन्दाखेरि आवाज उठाएका हौँ हामी। अब यति बेला होइन उहाँलाई कारबाही गरेर होइन हामीले यसको रक्षाको लागि हामी सडकमा छौँ, हामी जनतालाई होइन आन्दोलित गर्न चाहन्छौँ, जनताका यस्ता अधिकारहरू फेरि सबैले यसरी कुठाराघात गरेर जाने हो भने यो नेपाल। तपाईँले राष्ट्रिय सङ्कटको कुरा उठाउनु भएको छ, म आउँछु तपाईँसँग एकछिनपछि। दर्शक दुर्गामा पनि हुनुहुन्छ र म टोपी लाउने एकजना साथी हुनुहुन्छ, तपाईँको यति छलफल चलिरहँदा कृष्णजीको कुरा सुन्नुभयो, पुष्पाजीको कुरा सुन्नुभयो, अनिलजीको कुरा सुन्नुभयो, तपाईँको मनमा चाहिँ के छ, यो राष्ट्रिय सङ्कटतर्फै गएको छ अथवा यो प्रधानमन्त्रीको कदम ठिक छ, के लाग्छ तपाईँलाई चाहिँ? प्रधानमन्त्री ठिक छ, अगाडि बढ्नुहोस्। प्रधानमन्त्रीको कदम सही भन्न हामीले जनस्तरबाट सक्ने अवस्था छैन। 2047 सालदेखि 72 सालसम्मको जो 25 वर्षको पिरियडमा जुन खालका को अस्थिरता सरकारहरू अस्थिर ढङ्गले चाहिँ बन्ने र भत्कने जो भइराख्यो, संसद किनबेचको खेलहरू भयो, त्यस्तो खालको चाहिँ नहोस् भन्ने उद्देश्यसहित र जनताको र सिङ्गो राष्ट्रको जो राष्ट्रिय आकाङ्क्षाको विषय थियो, राष्ट्रिय स्थिरताको, सरकारको स्थिरताको, त्यो कुरालाई सम्बोधन गरेको संविधान कुल्चेर आज प्रधानमन्त्रीले जुन चाहिँ सङ्कट निम्त्याउनु भएको छ, यो असंवैधानिक छ। यसलाई संवैधानिक भनेर राजनीतिक निर्णयको हिसाबले यसलाई लिएर मुलुकलाई जुन प्रधानमन्त्रीले अराजकतातिर धकेल्ने प्रयत्न गरिराख्नु भएको छ। नाम पनि भनिदिनुहोस् न, मैले छुट्याएछु। मेरो नाम टिपी रिजाल। टिपी रिजाल, हजुर। म कृष्णजी तर्फै आएँ। दुईवटा कुरा अनिलजीले पनि उठाउनु भयो, उहाँले पनि उठाउनु भयो। एउटा राष्ट्रिय सङ्कट निम्ताउनु भयो प्रधानमन्त्रीले भनेर। होइन, अब लोकतन्त्रमा के हुन्छ भने अब प्रधानमन्त्रीले प्रष्टै भन्नुभएको छ, दलहरू असक्षम भएको बेलामा अथवा दलले नेतृत्व गर्न नसकेको बेलामा लोकतन्त्रमा त्यो चाहिँ कहाँ जाने हो त भन्दा जनताकै फेरि अभिमतमै जाने हो। अघि उहाँ पुष्पाजीले पनि भन्नुभयो,
संविधान कार्यान्वयनका कुरामा पनि म आउँछु। जस्तो कि हाम्रो नेपालमा आधुनिक नेपालको इतिहास सबै पढ्नुभयो भने ठ्याक्कै के थाहा हुन्छ भने कसैले नि 5 वर्ष चलाउन सकेन। राजाले नियुक्ति गर्ने प्रधानमन्त्री हुने बेलामा पनि 5 वर्ष कसैले चलाउन सकेन। देशी विदेशी प्रतिक्रियावादीहरूले खेल्ने त त्यो छँदैछ, तर सामान्यतया हाम्रो नेपालमा चाहिँ पार्टीभित्रै खेल्ने एउटा अनौठो रोग छ। जस्तो पार्टीभित्रको म तपाईँलाई भन्छु, यसमा म आउँछु। जस्तो 15 सालको निर्वाचनबाट 2/3 बहुमत प्राप्त गरेको विश्वेश्वर प्रसाद कोइरालाको सरकार 2 वर्ष पनि पुरा नहुँदै 17 साल पुस 1 गते फौजी काण्ड लागेर समाप्त पार्ने स्थिति बन्यो। आज भन्दा 2/3 बहुमत नभए पनि त्यही नजिकको प्रधानमन्त्रीको सरकार हो। म तपाईँलाई अर्को पनि भन्छु, 46 सालको प्रजातन्त्र पछाडि 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, त्यो पनि तपाईँको पार्टीभित्रकै आन्तरिक समस्याका कारण समाप्त भयो। अनि त्यो निरन्तरता देखियो। म भन्दैछु, यसमा आउँछु। यो निरन्तरता देखियो कि अब के नेपालको राजनीति यस्तै गरी जाने त कृष्णजी? हो, यसमा दलहरू सचेत हुनु पर्यो। दलहरू सचेत हुनु पर्यो र हाम्रा देशका सन्दर्भमा दल सचेत भएको भन्ने कि नभन्ने भन्ने सन्दर्भमा तपाईँको युवाको पुस्ताले नै राजनीति नै गर्नुपर्ने, तपाईँले नै राजनीति नै गर्नुपर्ने, सबैले प्रजातन्त्रलाई लड्नै पर्ने। अहिले पनि अब उहाँहरू फेरि सडकमा यो सधैँ नेपाल हामी यही भन्दैछौँ। जस्तो समृद्धि भनेर प्रधानमन्त्रीले भन्नुभयो, समृद्धि यही हो त होइन? समृद्धि त अब यो चाहिँ नकारात्मक कुरालाई देखाएर चाहिँ योसँग तुलना अरू केही कुरा हुँदैन। तर समृद्धिका सन्दर्भमा चाहिँ हाम्रो देशमा 70 वर्षमा 3 चोटि ठुला चाहिँ क्रान्तिहरू सम्पन्न भए। माओवादी मुभमेन्टलाई जोड्ने भने त्यसलाई 4 वटा पनि भन्न मिल्ला। तर जनताको जनजीविकाको सवालमा हेर्ने हो भने अहिले यतिखेर आउँदाखेरि र हामीले 46 सालको जनआन्दोलन, त्योभन्दा अनि 7 सालका जनआन्दोलन, हाम्रो बाजेका पालामा भएका कुरा हेर्ने हो भने परिवर्तन भएका त कति कुराहरू छन् नि, खालि नभएका कुरा मात्रै हेर्ने हो र। अहिलेकै सन्दर्भमा यही कुरा भन्दै थिएँ, प्रधानमन्त्रीले के चाहिँ नराम्रा काम गरेका कारण चाहिँ उहाँलाई हटाउनु पर्ने पार्टीको एजेन्डा बन्यो त? अनि एउटा पार्टीभित्रको विवादले म यहीँनिर आउँछु, संसदै विघटन म तपाईँलाई यहीँनिर आउँछु। अघि पुष्पाजीले भन्नुभयो कि तपाईँको संविधान कार्यान्वयनको महत्त्वपूर्ण पाटो हामीले 3टा तहको सरकारको निर्वाचन गऱ्यौँ। अब दोस्रो महत्त्वपूर्ण ठाउँ भनेको चाहिँ संवैधानिक आयोगहरूलाई पूर्णता दिनु थियो। नेपाल बहुल जाति, भाषा, धर्म, संस्कृति र भौगोलिक विविधताले युक्त मुलुक, जहाँ हिजोदेखि रहेको सामाजिक विभेद, सांस्कृतिक त्यो विचलनका अवस्था अनि आर्थिक विभेदका खाडलहरूका कारणले गर्दाखेरि हाम्रा जनजीवन चाहिँ सुदृढ हुन नसकेका कुराहरूलाई समेटेर हामीले संविधानमा के गर्यौँ त भन्दा आयोगलाई नै संवैधानिक बनाउने निर्णय गऱ्यौँ र त्यो संवैधानिक आयोगको बैठक सम्माननीयहरूको त्यो बसाइबाट हुन्छ। आज के भइदियो त भन्दा सरकार बनेको 2 वर्ष 10 महिनासम्ममा विपक्षी दलका नेता गएन भने पनि बैठक चल्न नपर्ने, चल्न नहुने, सभामुखले त्यहाँ गएन भने मैले यहाँ भने मैले अघि नै भनेको कि संविधानको कार्यान्वयन गर्ने दिशामा प्रधानमन्त्री जाँदा यत्रो 3-3 वर्षसम्म पनि बैठक डाक्दाखेरि मलाई के पनि थाहा छ भने डिनर खान डाक्यो भने चाहिँ बालटारमा अघिल्लो दिन पुगिरहेको हुनुहुन्छ उहाँहरू, भोलिपल्ट औपचारिक बैठक डाक्दा चाहिँ हुँदैन। अब यहीँ पुष्पाजी हुनुहुन्छ नि, कङ्ग्रेसको अब चाहिँ विपक्षी दलको नेता शेरबहादुर देउबाजी जानु भएन। अहिले चाहिँ तपाईँको पछिल्लोचोटि केही भागभण्डा, यी सबै कुरा भागभण्डा रहेछ नि। जस्तो अनिलजीले भन्नुभयो सचिवका नियुक्ति, मन्त्रीका, कहाँनिर मन्त्री चाहिँ कुन चाहिँ नेताका अधीनमा दिएको छैन। हामी जस्तो यी प्रधानमन्त्रीको पक्षमा खुलेआम वकालत गर्ने मान्छे हामीले मन्त्री ल्याऊ भनेनौँ। हामीले राष्ट्रका लागि हामी मन्त्री खानु पर्दैन। तर त्यहाँभित्र पनि भागभण्डाको कुरा, आखिर यो पार्टी पनि त गठबन्धनको निर्वाचन लडेपछि नै एकीकरणको अवस्था पछाडि गयो हो नि त। त्यसकारण तपाईँलाई एउटा कुरा नि, जस्तो एकीकरण नभएको भयो भने त फेरि यो बहुमत आउँथेन आफ्नो ठाउँमा छ, तपाईँहरू चाहिँ सहज हुन्थ्यो। नभएको भए 2 वर्षको दिनमै सरकार ढल्थ्यो भन्ने कुरा त। जब 2 वर्ष पुग्नुभन्दा 1 हप्ता अगाडि हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले अब त मेरो पालो आयो प्रधानमन्त्रीको, किनभने केपी ओलीसँग मेरो लिखित सहमति गरेको छु देखाउनु भयो नि त, भने देखाउनु भयो नि त। नभए के हुन्थ्यो भने दुईटा पार्टी गठबन्धनमा मात्रै थियो, एकीकरणमा नभएको भए 2 वर्षमा अर्को सरकार आइसक्थ्यो। यो भनेको कुनै वैचारिक मतभेद थिएन, वैचारिक मतभेद हुँदै होइन, कसरी त्यो कुर्सीमा जाने मात्रै। एकदमै त्यही कारणले यो प्रतिनिधि सभा विघटन भयो। एकदमै पार्टीभित्रको झगडालाई हेर्ने हो भने त बडो काङ्ग्रेसमा भएको झगडा हेर्नु, आज देकोपामा संसारमा एउटा नमुना भयो होइन पुष्पाजी। अब एउटा पार्टीभित्रको आन्तरिक किचल्लोको कारण 2/3 झन्डै 2/3 बहुमतको सरकारले
प्रतिनिधि सभा विघटन गर्यो होइन? होइन, रोचक कुरा त के भन्नुभयो भन्दाखेरि अब 17 साल पुस 1 गते पनि त त्यसबेला महेन्द्रले संवैधानिक कु गरेर विघटन गरेकै त हो नि भनेर भन्नुभयो। ज्ञानेन्द्रले पनि कु गरेको। अब यो त कालो इतिहासमा, नेपालको इतिहासको कालो इतिहासमा यो संवैधानिक कु गरेको इतिहास छ। हामी चाहन्नौँ कि अहिलेको समय हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले पनि संवैधानिक कु गरेर संसदलाई जुन किसिमबाट असंवैधानिक ढङ्गबाट यसको अर्थ अहिले सम्मानीय प्रधानमन्त्रीको शक्ति छ भन्ने बित्तिकै संविधानै कोल्याप्स गरिदिने, सिस्टमै कोल्याप्स गरिदिने, मुलुकलाई राजनीतिक अस्थिरतातिर लग्ने अधिकार त संविधानले त प्रधानमन्त्री एउटा व्यक्ति पदलाई त दिएको छैन। यदि त्यसरी व्याख्या गर्न थालियो भने त हामी के भन्छौँ भने यो लोकतन्त्रको गर्वबाट जब तानाशाहको जन्म हुन्छ नि त्यसबेला लोकतन्त्रका अभ्यासहरू सब कमजोर हुन्छन् भन्दाखेरि अब मै सबै हो, मै सबै गर्न सक्छु भनेर यदि प्रधानमन्त्रीज्यूले यस्तो काम गर्नुभयो भने यो संविधानको कार्यान्वयन। र मैले यहाँ फेरि पनि जोडेँ, उहाँले फेरि संवैधानिक परिषदका कुरा गर्नुभयो। काङ्ग्रेसले कहिले पनि नेपाल सरकारले राजदूत पठाउँदा वा संवैधानिक आयोगका अध्यक्षहरू पठाउँदा कोही पठाउनु, म आफै सुनवाई समितिमा छु भन्दाखेरि हामीले कहिले पनि विरोध गऱ्यौँ कि हाम्रो काङ्ग्रेसको खै त भनेर कुरा गऱ्यौँ। रह्यो संवैधानिक परिषदको कुरा। संवैधानिक परिषद भनेको त न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको एउटा सबैको 3 तहको संयन्त्र हो जसमा 3 तहकै व्यक्तिहरू, 3टै व्यक्तिहरूले त्यो संवैधानिक परिषदको परिकल्पना किन गर्यो त संविधानले? किन त संवैधानिक अङ्गको रूपमा ल्यायो? नेपाल सरकारले गरेको अरू नियुक्तिमा त हामीले कहिले पनि प्रश्न उठाएका छैनौँ। यसलाई भाग मैले के भागभण्डाको शब्दलाई चाहिँ अन्यत्र चाहिँ अरू देशहरूमा रहेनछ। मैले सुन्नुहोस् नि, तपाईँले भनेको दुईटा कुरा। एउटा कुरा के हो भने प्रधानमन्त्रीज्यूले वा सरकारले भर्खरै उहाँले भने जस्तै राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषदको अध्यादेशबाट मुलुक चलाउन खोज्नुभयो, जसलाई संसदले रिजेक्ट गरिदिएको थियो। संसदले रिजेक्ट गरिसकेको अध्यादेशलाई संसद भङ्ग गरेर फेरि लिएर सुन्नुहोस् नि, मैले भन्न खोजेको केवल संसदीय अभ्यासको कुरा, मर्यादाका कुरा। जुन अध्यादेशलाई संसदले रिजेक्ट गरेको थियो त्यो अध्यादेशलाई 6 महिना नहुँदै फेरि नेपाल सरकारले संसद भङ्ग गरेर अध्यादेश लिएर आएको एउटा कुरा। दोस्रो कुरा, त्यसलाई भागभण्डासँग जोड्नु हुँदैन। संवैधानिक परिषद भनेको फेरि नेपाल सरकारको नियुक्ति होइन, त्यहाँ मनोनयन होइन। फेरि संवैधानिक परिषद भनेको सामान्य प्रधानमन्त्री मात्रै होइन, त्यहाँ न्यायपालिकाको पनि प्रमुख हुन्छ, प्रमुख प्रतिपक्षी पनि हुन्छ, सभामुख पनि हुन्छ। त्यो संरचनाबाट बनाएको संवैधानिक परिषदलाई भागभण्डा भनेर यदि हामी भन्यौँ भने फेरि संवैधानिक परिषदको गरिमा बिग्रिन्छ। त्यही भएर के भने प्रमुख प्रतिपक्षी दल वा अरूले प्रधानमन्त्रीले बोलाएर संवैधानिक परिषदमा कसरी निर्णय गर्ने भन्ने कुरा छलफलको विषयवस्तु हो, जसले गर्दा संवैधानिक परिषदको गरिमा बढ्छ। तर यो भागभण्डा गर्ने भन्ने कुरा संविधानले त परिकल्पना गरेको छ। नेपालको राजनीति चाहिँ राजनीति शास्त्रको जुन कुराहरू छ नि, मापदण्डहरू, ती कुराहरू पनि लागू नहुने खालको चाहिँ देखियो कि होइन। अब कानुन पनि त्यस्तै भयो होइन। उहाँले भनेको चाहिँ संविधानमा नभए पनि यो राजनीतिक कुरा हो भनेर भन्नुभयो होइन। संविधानलाई उल्लङ्घन गरेर मुलुकलाई राजनीतिक अस्थिरतातिर लिएर जाने र प्राप्त भएको राजनीतिक उपलब्धिलाई कमजोर गराउँदा यसको मूल्य फेरि नेपाली जनताले चुकाउनु पर्यो। किन? नेपाली जनताले त बहुमत नेकपालाई दिएको थियो 5 वर्ष। अब जस्तो उहाँले भनिरहनु चाहिँ यो सारा चिज विवाद भइसकेपछि फेरि टेस्ट गर्ने त फेरि जनतामै जाने होइन, बिल्कुल चुनावमा जाउँ होइन। सुन्नुहोस् नि, त्यो भने संविधानमा किन यति मेहनत गरेर 8 वर्षसम्म मैले फेरि पनि दोहोऱ्याएँ, जसरी 10 वर्षको माओवादीको जनयुद्धलाई व्यवस्थापन गर्नलाई शान्ति प्रक्रिया प्रारम्भ भयो र जनयुद्ध चाहिँ व्यवस्थापन भयो, त्यस्तै किसिमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्रको राजनीतिक उपलब्धि प्राप्त गर्नको लागि नेपालको संविधान 2072 लेखिएको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि राजनीतिक नैतिक इमान्दारिता चाहिन्छ। त्यो चाहिँ अहिलेको सरकारको नेतृत्व गर्नुभएको प्रधानमन्त्रीज्यूबाट त्यो पाएन। त्यही भएर अहिले संविधान घाइते छ। अब काङ्ग्रेस कसरी अगाडि बढ्छ त? काङ्ग्रेसको हेर्नुहोस्, एउटा कुरा के छ भने प्रष्ट रूपबाट काङ्ग्रेसले सामान्य सर्वोच्च अदालतलाई साई आयोगको बेलामा पनि काङ्ग्रेसमाथि नै प्रहार भएको थियो मानेको। बिपी कोइराला पनि मेलमिलापको नीति लिएर आएर सामान्य सर्वोच्च अदालतमै गएर न्याय प्राप्त गरेको। त्यही भएर हामी के भन्छौँ भने यदि कुनै मुलुकमा कार्यपालिकाको प्रमुख निरङ्कुश हुन सक्छ, जनताले परिवर्तन गरिदिन्छ, तर यदि न्यायपालिकाले गलत नजिर बनायो भने मुलुकको डेमोक्रेसी नै कोल्याप्स हुन्छ। त्यही भएर हाम्रो आस्था र विश्वास सामान्य सर्वोच्च अदालतमा छ। त्यो प्रष्ट रूपबाट हाम्रो धारणा हामी राखेका छौँ। दोस्रो कुरा, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति चलिराखेको छ, भोलि पनि छ। तर हामीले पहिलो बैठकमै हामीले निर्णय के गरेका थियौँ भने अहिलेको सरकारको प्रधानमन्त्रीज्यूले गरेको संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ। अलोकतान्त्रिक किन भन्यो भने
राजनीतिक अधिकारलाई दुरुपयोग गरेको गैर कारणले संवैधानिक यो पनि होइन गैर संवैधानिक संविधानमा उल्लेखै नभएको हुनाले संविधान विपरीत छ होइन मैले बुझिनँ कि यो असंवैधानिक भन्नुभयो कि गैर संवैधानिक गैर संवैधानिक छ र अलोकतान्त्रिक किन भन्यो भन्दाखेरि उहाँले पटक पटक राजनीतिक कुरा गरिराख्नु भएको छ अलोकतान्त्रिक छ किनभने राजनीतिक क्रियाकलापले गर्दाखेरि संविधान कमजोर बनाउन पाइँदैन त्यही भएर काङ्ग्रेसले निर्णय के गर्यो भने यो गैर संवैधानिक छ अलोकतान्त्रिक कदम हो र के अरे यसको विरुद्धमा चाहिँ विरोध सभा देशव्यापी रूपबाट जान जरुरी छ संविधानको रक्षाको लागि भनेको छ र मलाई के लाग्छ सम्मानित सर्वोच्च अदालतको निर्णयलाई नेपाली काङ्ग्रेसले स्वीकार गर्छ भन्ने कुरा एक मतबाट सबै नेता कार्यकर्ता र सबैको स्पष्ट त्यहाँ कुनै भ्रमपूर्ण कुराहरू कथम गर्नुपर्ने कदाचित भन्ने जरुरी शब्द छैन। छ नि एउटा त्यसमा हजुर कथम कदाचित भन्ने शब्द सुन्नुहोस् छ नि हामीले भन्यौँ नि सर्वोच्च अदालत भनेको संविधानको अन्तिम व्याख्याता हो उहाँले राजनीतिक व्याख्या गर्न खोजिराख्नु भएको छ तर 72 सालको संविधानले राजनीतिक व्याख्या चिन्दैन संवैधानिक व्याख्या मात्रै चिन्छ त्यही भएर त अहिले हिजोको दिनमा 8 वर्ष लगाएर किन हामीले संसदमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने किन हामीले एकचोटि अविश्वासको प्रस्ताव फेल हुने बित्तिकै 1 वर्ष ल्याउन नपाइने किन हामीले विश्वासको मत लिन नसके मात्रै संसद भङ्ग हुने भनेर किन त्यो मेकानिजम त्यो कन्ट्रोल गर्ने मेकानिजम किन लेख्यौँ त के आवश्यक थियो र 47 सालको संविधानभन्दा अहिलेको संविधानमा किन त्यो लेख्यौँ भन्दाखेरि निश्चय नै बहुमतको सरकारले संसद विघटन गर्न पाइँदैन र त्यहाँभित्र सरकार बनाउने सरकार गिराउने सबै परीक्षा संसदमै हुनुपर्छ। अनिलजी भनेपछि भविष्य अब सर्वोच्च अदालतमा छ भनौँ न तपाईँहरूको बाँकी दिनहरू होइन त्यसरी बुझौँ। अहिलेको बहसले सर्वोच्च अदालतमा सबैको ध्यान केन्द्रित भइरहेको छ अब हामी त्यसलाई हेरिरहेका छौँ र मलाई लाग्छ सर्वोच्च अदालतले आफ्ना संवैधानिक हामीलाई त लाग्छ त्यो खुला कि बहसै गर्नुपर्ने विषय जस्तो लाग्दैन सर र हाम्रा हुन त म कानुनको विद्यार्थी होइन सर र हेर्दा धारा सारा सबै हामीले जे बुझ्यौँ सुन्यौँ बहस गर्दाखेरि त्यो स्वतः असंवैधानिक कदम हो भनेर निर्णय गरिदियो अहिले त एउटा प्रक्रियाको कुरा रहला अहिले त कानुनको व्याख्या जसले नि गर्छ तर हामी पनि सिधा आँखाले हेर्दा होइन सिधा आँखाले त्यहाँ नजिर जुदाउनु पर्ने अर्को कतैको कोही होइन अरू एस्पेक्टहरू हेर्नुपर्ने के पनि छैन सिधै गर्न नपाउने कुरा धारा र अरूले हेर्ने फरक हो कि संविधानमा त अक्षर त एउटै हुन्छ म त्यही भनिरहेको छु त्यो अक्षर एउटै हुन्छ स्पष्ट छ त्यहाँ होइन तर त्यसलाई अरू फेरि अन्तरकुन्तर तानतुन गर्नुपर्ने लाग्दैन मलाई लाग्छ प्रक्रिया पुर्याएर सर्वोच्च अदालतले आफ्नो त्यो डिसिसन गर्ला होइन त्यसकारण हामी कृष्णजी अब सर्वोच्चको एउटा भर्डिक्ट त आउँछ नै होइन जस्तो भयो नि आइहाल्छ होइन आउँछ अथवा यस्तो पनि हुनसक्छ यो राजनीतिक विषय दस्तावेज भनेर फेरि दलहरूमा फिर्ता लान पनि सक्ला है त्यो पनि हुनसक्ला अथवा त्यो के छ अब म अहिले यो दाबीका साथ भन्न सक्दिनँ त्यस्तो भइदियो भने जस्तो सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ होइन त्यो त अब सर्वोच्चले फैसला गरिसकेपछि त्यसका बारेमा बोल्ने कुरै भएन हाम्रो पार्टीले स्वीकार के भनेको छ भने आवधिक निर्वाचन र कानुनी सर्वोच्चतालाई अङ्गीकार गर्ने भनेर तपाईँ पनि लामो राजनैतिक उसमा हिँडिरहनु भएको होइन जस्तै कथम कदाचित त्यस्तो भयो भने फेरि पार्टी अध्यक्ष त केपी शर्मा ओली नै हुनुहुन्छ होइन एकदम अनि फेरि अर्को अध्यक्ष नि तपाईँहरूको हुनुहुन्छ भने त्यसपछि के हुन्छ त्यस तपाईँ के होइन अब त्यो त अहिले चाहिँ अब दुईवटा अध्यक्ष व्यवस्थापन गरेर त दुईवटा पार्टीलाई एक ठाउँमा राख्दा कुनै एकजनालाई अस्तिलो नहोस् भनेर दुईवटा व्यवस्था गरेर नै हो संसारमा कहाँ हुन्छ दुईवटा अध्यक्ष निर्वाचन आयोगले कहाँ चिन्छ दुईवटा अध्यक्ष त मेरो पार्टीको विधानले चिन्ने हो त्यसो त राप्रपामा 3टा अध्यक्ष छ जसपामा 6वटा अध्यक्ष छ होइन त्यो त एउटा पार्टीभित्रको चाहिँ व्यवस्थापनका लागि मात्रै त्यो खडा गरिएको कुरा हो तर राज्यले चिन्ने त एकजना अध्यक्ष हो त्यो स्वाभाविकै रूपले हामीले के भन्यो भने दुईवटा पार्टी मिलेको हुनाले केही अब त्यतिखेर भनेको 3 महिनाभित्रमा व्यवस्थापन गर्ने अब हुँदै गर्दै जाँदाखेरि अस्ति यो चाहिँ चैत्रको मसान्तसम्ममा महाधिवेशन गर्ने भनेको तर के हो भने जसले पार्टीको कामको जिम्मेवारी पाएको थियो उनीहरू चाहिँ जानै तयार भएन ठिक छ अब सुन्नुहोस् अब निकास के त तपाईँले भन्नुपर्दा ल ठिक छ सर्वोच्चको एउटा जता भए पनि एउटा निर्णय चाहिँ आउँछ होइन निकास त अहिले यस्तो उहाँहरू दुईजनाले भन्नुभयो भने तपाईँको संसद पुनर्स्थापना हुन्छ अरू केही कुरा नगरौँ भन्नुहुन्छ मैले के भन्छु भने अब सरकारले मिति तोकिसकेको छ अब त्यो अनुसारका चाहिँ सरकारका संयन्त्रहरू चाहिँ आफ्नो ठाउँमा क्रियाशील भइरहेको छ अब त्यो क्रियाशील भयो भनेर अस्ति तपाईँले देख्नुभयो नि हुन पाइँदैन कहाँ निर्वाचन आयोगले अहिले चुनावको काम गर्न पाइन्छ भनेर पनि त निवेदन हाल्न त केही त गयो त अनि चुनावमा त तपाईँहरू त भनिरहनु भएको छ जाने तपाईँहरूको त आफ्नो तयारी त छ होइन हामी तयारीमै छ जस्तो अर्को अध्यक्ष होइन तपाईँकै अध्यक्षहरू चाहिँ जान चाहनु भएन भने उहाँहरू सडकमा हुनुभयो भने चुनावमा
होइन चुनाव त अब तपाईँको के हो भने अब सर्वोच्चमा भएको फैसलाका बारे अब के अरे विचाराधीन विषयका बारेमा त हामीले यहाँ तर्क गरेर केही पनि छैन। सर्वोच्चले जुन जस्तो फैसला दिने एउटा फैसला त दिन्छ होइन, त्यसपछि के हुन्छ पार्टीभित्र तपाईँहरू होइन पार्टीमा त के छ अब तपाईँको अनुमानमा चाहिँ यो हुन्छ भन्न सक्नुहुन्छ कि? अनुमानमा त अनुमानका कुरा त अब यो संसारै अनुमानमा टिक्ने हो होइन। त्यही पनि सुनौ कृष्ण राईको अनुमान के छ? होइन मेरा अनुमान चाहिँ के हो भने अब यो अहिले सर्वोच्चले अघि नै उहाँहरूले गरेको तर्कमा एउटा अर्कोतिरबाट म तर्क गर्नका लागि म हेर्न उहाँहरूलाई अनुरोध गर्छु। जस्तो कि विश्वासको मत लिने अवस्था हुँदै भन्ने कुरा उहाँहरूले गर्नुभयो। म यो कुरा मान्दछु, यदि तपाईँको यो संसद विघटन हुनु पूर्वको अवस्था भइदिएको भए त्यो अवस्था हुन्थ्यो। तर जब तपाईँको संसद विघटन हुने अवस्था चाहिँ पहिला सिर्जना भएपछि त्यो कुरा ठिक कि बेठिक भन्ने सन्दर्भमा सर्वोच्चमा हामीले विचाराधीन राखेका छौँ, यसलाई यता छोडिदिनुहोस्। तर संसद विघटन भइसके पछाडि चाहिँ विश्वासको मत लिन्छु भन्ने चाहिँ जुन 4वटा प्रावधान छ नि अहिलेको संविधान बमोजिम, त्यो चाहिँ सुरु हुनसक्छ। किनभने मैले फेरि पनि यही जोड दिन चाहन्छु, यसकारण सकिँदैन कि नेपाल कम्युनिस्ट पार्टी नेकपा नफुटिन्जेल त्यो 64 घटेर अर्कोतिर बढ्न जाने अवस्था सिर्जना नभएपछि त तपाईँको कुनै पनि त्यो दफा चाहिँ तपाईँको लागू हुने सम्भावना छैन। दुईटै पक्ष भने है मैले, दुईटै पक्ष चाहिँ हामी छुट्यौँ भनेर गएको छैन निर्वाचन, छँदै छैन होइन, छँदै छैन। जस्तो अहिले त्यो दाबी चाहिँ अहिलेको अध्यक्ष केपी ओली त जाने कुरै भएन, ऊ आफै त्यहाँ घरमा बसिरहेछ होइन। जो चाहिँ सडकमा गइराख्नु भएको छ उहाँ पनि हाम्रो बहुमत छ भन्नुभयो नि त, उहाँहरूले हाम्रो बहुमत छ भन्नुभएको छ। प्रधानमन्त्रीले चाहिँ अनि हाम्रो बहुमत छ त्यसकारण के जाति छ अब हामीलाई नै चाहिँ यो चाहियो भनेर माग्दैमा पाइहाल्ने हो त। तर एउटा नि जस्तो तपाईँहरूको बहुमत नपुग्ने भएर न केन्द्रीय सदस्यहरू थप्नु भयो केन्द्रीय कमिटी भनेर भन्यो भने त्यो त तपाईँ काहीँ सो गर्ने त्यो ठाउँै थिएन, कसैले भनिदिएको पनि छैन, कसैले देखाएर हामीसँग यति छ भनेर निस्किया पनि होइन होइन। जस्तो उदाहरणका लागि केपी ओलीलाई चाहिँ तपाईँको संसदीय दलको बैठक राखेर चाहिँ फालिदिएको भए पनि त हुन्थ्यो नि त। पार्टी जसको नाममा बहुमतमा छ भनेको छ, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड कमरेडहरू भएको समूहले त्यो चाहिँ तपाईँको संसदीय दलको बैठक राखेर चाहिँ केपी ओलीले दलबाट हटाइदिए हुन्थ्यो नि त। अनिलजी तपाईँको नेताहरूले त्यो गर्न सक्नु भएन है। त्यसो भए जुन प्रधानमन्त्रीलाई हटाउने बलियो सम्भावना थियो अविश्वास प्रस्ताव होइन, प्रधानमन्त्रीलाई हटाउने भन्ने कुरै नै होइन। कुरा के हो भने अघि उहाँले राखे जस्तै चिन्तनको कुरा हो। अघि तपाईँले एउटा सामान्य विवाद भन्नुभयो, हामीलाई सामान्य विवाद पार्टीभित्र छलफल बहस लाग्यो, तर आज एउटा निष्कर्ष निकाल्नुपर्ने के छ, चिन्तनमाथिको है दृष्टिकोणमाथिको खराबी रहेछ के। आज यो कुरा म के भन्दैन भने किसिमले भने चाहिँ यो एउटा होइन केपी ओली पक्ष र अर्को पक्ष भनेर जे यहाँ तपाईँले पनि बोल्दै हुनुहुन्छ, यो कुरा होइन हो। त्यो हिजो थियो, छलफल थियो, पार्टीभित्र मतमतान्तर थिए, बहस हुन्छ, छलफल हुन्छ, एउटा परिवारभित्र हुन्छ, कोही कहिले साँझ बिहान दिउँसो यो रहन सक्छ, त्यसलाई म मान्दछु। तर भइदियो के भने त्यसका कारणले घर आगो लाग्यो, त्यसका कारणले नेपाली जनताले गरेको सारा उपलब्धिलाई स्वाहा बनाइदिन खोज्नुभयो भनेपछि त्यहाँ के रहेछ भने त्यति बेला उठाउन खोजेका विषय पनि सही रहेछन् होइन। आज त्यो पुष्टि हुँदैछ होइन। त्यसैले ती विषयहरूको बारेमा हामी छलफल बहस गर्न खोजिरहेको, तर मैले यसलाई तपाईँको कुरालाई म प्रश्न के पार्न चाहिरहेको हुँ भने यो होइन के अरे यो संविधानमाथि होइन जे चाहिँ होइन एट्याक भयो नि, त्यो कुरा भइसकेपछि मात्रै अब उहाँलाई कारवाही गरे हो क्या। पहिला कारवाही गरेको थिएन। पहिला हट्नुहोस् है तपाईँ कि सचिन्स कि हट्नुहोस्। प्रचण्डले अलि अगाडि उहाँले भनेपछि कागज देखाएपछि होइन फेरि पछि चाहिँ ल ठिकै छ भने त थियो नि, हटाउन खोजेको पनि होइन, सच्याउन खोजेको, बदल्न खोजेको, राष्ट्रलाई स्थिरता दिन खोजेको होइन। अहिले म एउटा नेकपाको एउटा क्याडर हुनुको नाताले म एउटा अहिले यहाँ के अरे केपीलाई हटाएर अर्को मैले होइन चाहेको मान्छे प्रधानमन्त्री होस्, यो विषय होइन। आज देश बर्बाद भयो भन्ने विषय हो। प्रधानमन्त्री आउँछन् रहन्छन् होइन, आबादी निर्वाचन रहन्छ, आबादी निर्वाचन मन परेको बेला भङ्ग गरिदिएर हिँड्दिने, मन परेको बेला गरिदिने। उहाँले आज के भन्नुभएको छ, मलाई 2/3 चाहिएको छ, यतिले पुगेन होइन, 120 त प्रत्यक्ष चाहिएको छ, म त्यसैले जनतामा जाँदैछु भन्नुभएको छ। र के गर्नुभएको छ भन्दाखेरि होइन एक ढङ्गले उहाँले वैधानिक रूपमा नभए पनि हामीले कारवाही गरेपछि उहाँ छुट्टै एउटा पार्टी बनाएर घर होइन डेरामा बस्नुभएको छ। त्यो डेरामा बसेर उहाँले के भन्दै हुनुहुन्छ भने होइन 120 त्यसको आशय के हो, मलाई 120 दिएनौ भने फेरि के हो, त्यो यसलाई हामीले कसरी बुझ्ने, यसको आशय तपाईँले भन्नु खोज्नुभएको यो गणतन्त्रमाथि पनि एउटा कुरो त्यो हो। हमला माथि मात्रै होइन भएकै त्यही हो नि। पार्टी त के हुन्थ्यो, एउटा अध्यक्ष हुन्थ्यो, अर्को जान्थ्यो, ठुलो कुरो थिएन नि। सकिएको छ, धेरै समय छैन हामीसँग। म पुष्पजीसँग आउन चाहन्छु। यो राजनैतिक कुरा संवैधानिक पनि विषयवस्तु भयो होइन, यसको निकास के हुन्छ? नेपाली काङ्ग्रेसले चाल्ने कदममा पनि धेरै कुरा भर पर्छ।
काङ्ग्रेस कसरी अगाडि बढ्छ? काङ्ग्रेसले यो संविधानको कार्यान्वयन गर्ने पक्षमा छ। संसदीय प्रणाली जुन हामीले 8 वर्ष लगाएर होइन जुन किसिमबाट यति धेरै शान्ति प्रक्रिया अगाडि बढेको छ त्यसका काम बाँकी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि कार्यान्वयन पक्षहरू तमाम बाँकी छ। जनताको जनादेशको पनि सम्मान हुनुपर्छ र सबभन्दा प्रमुख कुरा के भने हामी संविधानवाद र संसदीय प्रणालीलाई कमजोर बनाउने कुनै पनि पार्टीको आन्तरिक द्वन्द्वको कारणले वा कुनै नेताको महत्त्वाकांक्षाको कारणले वा सत्तालाई बचाइराख्ने कारणले चाहिँ संविधानको प्रक्रियालाई संसदीय प्रणालीलाई कमजोर गराएर त्यो नजिर चाहिँ स्थापित हुनु हुँदैन। त्यही भएर काङ्ग्रेसभित्र केन्द्रीय कार्य समितिमा यो विषयमा चाहिँ एकदम गणतन्त्रलाई जोगाउनको लागि यहाँहरू प्रयास होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र निश्चय नै अब राजनीतिक परिवर्तनको नेतृत्व आन्दोलनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले त समय कम भयो। सङ्घीय गणतन्त्र भने सङ्घीय भन्ने पनि झिक्ने गणतन्त्र नेपाल मात्रै राख्ने भन्ने अहिलेको सरकारले अब त्यो सरकारले गरेको निर्णय त सबै आम जनतालाई थाहा छ। तर मलाई के लाग्छ नि अहिलेको बेलामा राष्ट्रिय आवश्यकता यो थिएन। राष्ट्रिय जनताको आवश्यकता अरू थियो। अध्यादेश कोरोनाको बारेमा ल्याए हुन्थ्यो, जनताले वाइवाई गर्थ्यो। अहिले मुलुकको आर्थिक सङ्कटतिर अगाडि बढिराखेको बेलामा हठात जुन किसिमबाट अहिले जुन संसद भङ्ग गरेको छ यसको अधिकार चाहिँ प्रधानमन्त्रीलाई थिएन। अन्त्यमा कृष्णजी अब राष्ट्रिय सङ्कटको निकास के 30 सेकेन्डमा भन्नु? निर्वाचन, यसको त अर्को विकल्पै छैन। कसले गल्ती गर्यो गरेन भोलि त्यो त्यसका परिणामका सन्दर्भमा जनताले अभिमतबाट जाहेर गरिहाल्छ। अहिलेलाई त अब संविधान यो चुनावमा जानुको विकल्प अर्को त। हस्, धन्यवाद कृष्ण राईजी, त्यसै गरी पुष्पा भुषालजी र अनिल शर्माजी। समय सकिएको छ आजको यो महत्त्वपूर्ण छलफलमा। खास गरी अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने कुरामा सर्वोच्च अदालतको फैसला पछि पनि केही कुराहरू बाहिर आउला र त्यसपछि एउटा गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा चाहिँ दलहरूले फेरि पनि बृहत रूपमा छलफल गर्न जरुरी देखिन्छ। यति भन्दै आजको प्रश्न समयको समय सकिएको छ। म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।